नमस्कार दर्शकबिन, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु। म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। आज पनि कुराकानीको लागि मैले एकजना अतिथिलाई निम्त्याएको छु। आज हामीसँग हुनुहुन्छ सुक्नेता चौलागाई। हजुर, सुक्नेता चौलागाई डिजाइनर हुनुहुन्छ। उहाँ भ्यालेन्टिनो द बुटिक उहाँले सञ्चालन गर्दै आइरहनु भएको छ। आज हामी उहाँले गर्नुभएको व्यवसायको बारेमा महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा। हजुर नमस्ते। हजुर, आराम हुनुहुन्छ? हजुर। व्यस्तता के कस्तो छन्, केमा व्यस्त हुनुहुन्छ? हजुर, अहिले त्यही यस्तै बुटिकतिरै व्यस्त छु। हजुर, कति भयो यहाँले बुटिक व्यवसायमा संलग्न हुनुभएको? हजुर, मैले चाहिँ अफिसियली गरेको चाहिँ तीन वर्ष भयो होइन। हजुर, इन्डिभिजुअली गरेको चाहिँ 5 वर्ष जस्तो भयो। हजुर, यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि कहीँ सिक्नुभयो अथवा कसरी यो क्षेत्रप्रति कसरी आकर्षित हुनुभयो? म योभन्दा पहिला चाहिँ मोडलिङ गर्थेँ होइन, एउटा ब्युटी कन्टेस्टमा चाहिँ म पार्टिसिपेट हुने क्रममा चाहिँ त्यहाँ चाहिँ एउटा डिजाइनर दिदीहरू आउनुहुन्थ्यो। त्यहाँ चाहिँ 25-30 जनालाई चाहिँ एउटै कलरको कपडाहरू बनाउँथ्यो। कति च्यालेन्जिङ काम थियो नि त। अनि मलाई चाहिँ के लाग्यो भने त्यो च्यालेन्जिङ काम चाहिँ मलाई टच भयो कि, अनि त्यसपछि त्यो प्याजन सँगसँगै मैले त्यसपछि पढ्ने कोर्स हुन्छ नि, अनि म चाहिँ आइसिएबाट चाहिँ डिप्लोमा कोर्स गरेर आएको। ए हजुर, कस्तो महसुस गर्नु भएको छ त 5 वर्षदेखि यो पेसामा लागिरहँदाखेरि? एकदम रमाइलो, आफूलाई इन्ट्रेस्ट लागेको, किनभने पढेर आएको भएर मलाई सजिलो छ, रमाइलो लाग्छ। जुन त्यो प्रतिस्पर्धामा जानुभयो त्यो चाहिँ कस्तो खालको थियो, के थियो त्यसमा चाहिँ, त्यसमा पनि केही उपाधि हासिल गर्नुभयो? सेकेन्ड रनर पाएको थियो। हजुर, के थियो त्यो? हजुर, सेकेन्ड रनर भन्नुभयो। त्यस पछाडि त्यही फिल्डमा अथवा मोडलिङतिरै लाग्ने सोख चाहिँ जागेन यहाँलाई? त्यतातिर त जागेन, बरु मोडलहरूको कपडा बनाउँछु भने त्यतिखेर यहाँले मोडलिङ गर्दाखेरि बनाएको कपडाले यहाँले आकर्षण गर्यो, उहाँले गरेको कामले यहाँले आकर्षण गर्यो, र त्यो मोडलिङ गर्नुभन्दा बरु मोडलले लाउने कपडा बनाउँछु भन्ने यहाँ लाग्ने भयो। अनि अहिले कस्तो कस्तो खालको कपडा यहाँले बनाइरहनु भएको छ त, नयाँ नयाँ डिजाइनहरू के के छन् यहाँसँग? म चाहिँ खास चाहिँ अब यस्तो म्युजिक भिडियोहरूको मुभीहरूको कस्ट्युम बनाउँछु, अनि ब्राइडल वेयरहरू, अनि डेली टु रेडी टु वेयरहरू, त्यस्तो सबै कुरा, केटाकेटी बच्चा सबैको हुन्छ, सबै कपडाको डिजाइन गर्छु। हजुर, यो सुरुवातमा के कस्ता चाहिँ समस्याहरू पार गरेर 5 वर्षको अवधि व्यतीत गर्नुभयो? सुरु सुरुमा त अब पढेर पास आउट भएर निस्किने बित्तिकै गाह्रो त गाह्रो हुन्छ, किनभने बुटिक भन्ने बित्तिकै मान्छेलाई हो यस्तो महँगो हुन्छ भन्ने मान्छेको कन्सेप्ट हुन्छ, खासमा बुटिक वेयरहरू महँगो हुँदैन होइन। अनि सुरु सुरुमा त अब जस्तै अहिले पनि छ, कति अब टेलरहरूले बुटिक भनेर नाम राखिदिने, अब उनीहरू चाहिँ मास्टर कारिगरको भरमा सिलाइरहेको हुन्छ, उनीहरूलाई डिजाइनिङ आइडिया पनि हुँदैन, त्यो कुराले चाहिँ मान्छेलाई भ्रम हुन्छ नि त, कुन चाहिँ डिजाइनिङ अब डिजाइनर बुटिक होइन भन्ने कुरा। अनि त्यति बेला चाहिँ अलिक गाह्रो नै हुन्छ, सुरुमा महँगो हुन्छ भनेर फर्स्ट फर्स्ट मान्छे नचिन्ने त्यस्तोहरू हुन्छ। त्यो साँच्चै नै हो, मान्छेले महँगो हुन्छ भन्छन्, बुटिक यहाँले चाहिँ हुँदैन भन्नुभयो, कसरी हुँदैन, महँगो नै हुन्छ अरे? किनभने यस्तो हुन्छ नि त, एउटा डिजाइनरले चाहिँ उसले कुन अकेजनमा लगाइरहेको छ, उसलाई कतिसम्मको बजेटको लाउन खोजेको, सबै कुरा हेरेर बनाउँछ नि त। सिम्पल कपडालाई नै डिजाइन दिएर राम्रो गर्न सक्छ। अब नर्मल अब टेलरहरूमा चाहिँ के हुन्छ नि, महँगै कपडा फ्याब्रिक युज गर्ने, अब इभन लेङ्गा चोली भए पनि अब कपडाकै 20-25 हजार पऱ्यो, त्यो भनेर कस्ट बढ्छ। अब मेरोमा चाहिँ 10-10 हजारदेखि नै स्टार्ट हुन्छ कि। हजुर, भ्यालेन्टिनो द बुटिक यो चाहिँ कहाँ छ? मेरो कोटेश्वर एसआर कम्प्लेक्स फर्स्ट फ्लोर। हजुर, अनि यहाँको विशेषता चाहिँ के छ त, अन्य बुटिकभन्दा भ्यालेन्टिनो द बुटिक चाहिँ के हिसाबले फरक छ? यहाँ हुनुहुन्छ त्यही हिसाबले फरक छ अथवा अरू के के हिसाबले चाहिँ फरक छ? यस्तो छ, म कस्तो छ भने, म त पहिलो कुरा त म यो लाइनमा पढेर आएँ होइन, किनभने म आफै कस्टमरको मेजरमेन्ट गर्छु, म आफै उहाँहरूसँग फ्रेन्डली कुरा गर्छु, उहाँलाई कस्तो खालको डिजाइन चाहिन्छ, म उहाँ मान्छे हेरेर आफै डिजाइन गर्छु। अनि मेरोमा चाहिँ सस्तोदेखि नै स्टार्ट छ होइन, त्यस्तो महँगो छैन, सस्तो छ, अरूभन्दा सरल सुलभ हुन्छ नि त्यो छ। सस्तो भनेको न्यूनतम चाहिँ कतिसम्ममा यहाँकोबाट चाहिँ आफूलाई चाहिएको डिजाइन सहितको पोसाक लिन सक्छौँ हामीले? त्यो त अब भन्नै सकिँदैन, उहाँलाई टप्सहरू चाहिएको हो भने 1000-1200 स्टार्ट हुन्छ, अब पार्टीवेयर चाहिएको छ भनेदेखि 10 हजारदेखि स्टार्ट हुन्छ, उहाँको डिमान्ड कति छ र उहाँ कुन प्रोफेसनबाट आउँछ, कस्तो ठाउँमा लगाउनुहुन्छ, त्यो कुरा ध्यानमा राखेर बनाउँछ। हजुर, यहाँले यो 5 वर्षसम्म सेवा दिइरहँदाखेरि यहाँको ग्राहकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ?
मेरो ग्राहकहरू चाहिँ कस्तो छ भने अब खुसी हुनुभएको छ होइन, अब एउटा एकजनालाई मनपर्छ अनि त्यसपछि दसजना हुनुहुन्छ, दसजनाबाट बिसजना त्यसरी बढेर गएको छ, राम्रो छ। हजुर हजुर, अनि फेरि यता बाहिरतिर फेसन सो पनि गरिरहेको हुन्छु अनि त्यही फेसन सोतिर नि अलिकति इन्गेज हुन्छु, अनि टाइम म्यानेजमेन्ट अलिक गाह्रो चाहिँ गाह्रो नै छ। गाह्रो छ है, बुटीको पनि सिजन हुन्छ यो यो समयमा चाहिँ अलिक प्याक हुने, अहिले चाहिँ अलिक अफ सिजन लाग्यो भन्छ कि अरू व्यवसायमा चाहिँ, बुटीकमा चाहिँ कस्तो हुन्छ? अभियसली अब सिजन त हुन्छ नै होइन, जस्तै अब बुटीक भन्ने बित्तिकै पहिला पहिला चाहिँ बेहेको कपडा मात्रै लगाउने भन्ने हुन्थ्यो नि त, बेहेमा अब जस्तै पार्टीमा मात्रै लगाउने, तर अहिले चाहिँ मेरो बुटीकमा चाहिँ त्यो छैन, नर्मल मान्छेलाई अब क्याजुअली लगाउने कपडाहरू बन्ने हुनाले मलाई चाहिँ सिजन लाग्दैन होइन, तर पनि अब नर्मल अब समग्रमा भन्नुपर्दा चाहिँ सिजन लाग्छ, बेहेको सिजनमा चाहिँ अलिक बढी प्याक हुन्छ, नत्र अदरवाइज म चाहिँ अरू पनि कपडाहरू अब जेन्ट्स लेडिज सबै बनाउने हुँदा क्याजुअल वेयर बनाउने हुँदा चाहिँ मलाई चाहिँ खासै सिजन पनि लाग्दैन, अनि मुभीतिरको कस्ट्युमहरू पनि बनाउँछु नि त, त्यो हुनाले चाहिँ सिजन खोल्नु पर्दैन। जेन्ट्सको पनि बनाउनुहुन्छ सामान्यतः? बुटिकहरू चाहिँ महिलाको लागि मात्रै हो कि जस्तो भावना हुन्छ क्या, यहाँकोमा चाहिँ जेन्ट्सको पनि जेन्ट्स लेडिज बच्चा सबै हुन्छ। हजुर, अहिले जेन्ट्सले चाहिँ कस्तो डिजाइन मन पराउनुहुन्छ र लेडिजको चाहिँ अहिलेको पछिल्लो पुस्ताले चाहिँ कस्तो डिजाइन मन पराउनुहुन्छ? अहिले चाहिँ के छ भनेदेखि अब मेन चाहिँ बुटीको कस्टमर भनेको पहिलो चाहिँ लेडिज नै हुन्छ, अनि उहाँहरूसँग रिलेटेड चाहिँ मेन्स उयो चाहिँ हुन्छ नि, केटाहरू हुन्छ, जस्तै अब वाइफ हुनुहुन्छ नि, हस्बेन्डलाई चाहिँ म म्याचिङ ड्रेस लगाइदिन्छु नि त भन्ने हुन्छ, एउटा पासनीमा बच्चाको लागि ड्रेस बनाउनुहुन्छ, मम ड्याड पनि ड्रेस चाहिँ हामी चाहिँ लगाउने भन्ने हुन्छ, अनि कतिपय अब केटाहरू चाहिँ के हुन्छ भने अब नर्मल टेलरतिर जाँदा उहाँले भनेको डिजाइनहरू बन्दैन नि त, उहाँहरू आउनुहुन्छ मलाई यस्तो खालको लाउन मन थियो भनेपछि चाहिँ मैले चाहिँ उहाँलाई क्रिएट गरेर बनाइदिन्छु नि त, त्यो रेगुलर लगाउने जेन्ट्स कस्टमर पनि हुनुहुन्छ, पार्टीतिर लगाउने क्याजुअली लगाउने सर्ट प्यान्टहरू पनि डिजाइन गर्न आउनुहुन्छ। यहाँ आफै पहिला मोडलिङ गर्नुभयो होइन, यहाँलाई आफूलाई चाहिँ कस्तो ड्रेस चाहिँ मनपर्छ, कस्तो लगाउन यहाँले चाहिँ आफूलाई आफ्नो रहर चाहिँ हुन्छ नि, आफ्नो रुचि चाहिँ? अब यस्तो हुन्छ, अब मोडलिङ गऱ्यो भने त म अलिकति तडकबाट ग्लामरस ड्रेस लगाउनुपर्छ भन्ने छैन होइन, आफूलाई कन्फिडेन्टली चाहिँ क्यारी गर्न सक्नु पऱ्यो, कम्फर्टेबल राख्नु पऱ्यो, लाग्नु पऱ्यो अनि टक्क सुहाउनु पऱ्यो। तडकबाटको पोसाक लगाएर त मोडल नै भन्ने कि जस्तो पनि लाग्छ, अनि गर्दाखेरि अलिक ग्लामरस चाहिँ झल्किनु पर्छ भनिन्छ नि त, त्यो त ग्लामरस त अब झल्किन्छ होला झल्किन त होइन, जस्तै उसको बडी ल्याङ्ग्वेजमा त्यो लुगाले मात्रै देखाउँदैन नि त, त्यो कुराहरू हुन्छ, तर म चाहिँ आफूलाई कम्फर्टेबल हुने कलर, अब अहिले मार्केटमा कुन कलर छ, अब समरमा कुन कलर लगाउने, विन्टरमा कुन कलर लगाउने, त्यो हुनाले चाहिँ अब मलाई चाहिँ कम्फर्टेबल कपडा नै सजिलो लाग्छ। अब बिस्तारै चिसो पनि सुरु हुँदैछ होइन, यो चिसो मौसममा चाहिँ बुटिकमा चाहिँ कस्तो कपडा माग हुन्छ बढी? अब चिसो मौसममा चाहिँ धेरै जस्तो चाहिँ अब कोटहरू होइन ब्लेजरहरूको माग हुन्छ, तर त्यसमा चाहिँ अब कलर कुन राखेर बनाउने, कुन कलर चाहिँ वार्म कलर हो, कुन कलर चाहिँ हेर्दाखेरि अब हुन्छ नि शीतल लाइट कलर हो, त्यसमा ध्यान दिएर बनाउँदा अब अहिले चाहिँ ब्लेजरहरू होइन अलिकति उलनको कपडाहरू चलेको छ, अनि त्यही पनि मरुन अनि नेभी ब्लू त्यो सेडहरू चाहिँ बढी डिमान्डमा छ। हजुर, कस्तो व्यक्तिले त्यस्तो डिमान्ड गर्नुहुन्छ, कुन उमेरका उमेर समूहकाले चाहिँ त्यो खालको डिमान्ड गर्नुहुन्छ? मेरो चाहिँ सबैजना कस्टमर हुन्छ, तर अभियसली मेरो एज सरको साथीभाइ सर्कल धेरै भएको हुनाले मेरो एज सरको मलाई मिल्ने कपडा नै धेरै मेरो डिमान्ड छ, मसँगैको साथीहरूको। यो डिमान्डलाई चाहिँ कसरी पुरा गरिरहनु भएको छ यहाँले? व्यस्तता छँदैछ होइन, अरू सहयोगीहरू कतिजना हुनुहुन्छ, के छ कसो छ? चारजना राखेको छु मैले मास्टर कारिगरहरू, अनि जस्तो आफूले डिजाइन सिजाइन बनाएर दियो फाइनल गऱ्यो, मेरो चाहिँ बाहिरतिर पनि अर्डरहरू भइरहेको हुन्छ, अनि कुरियर हुन्छ, एउटा कुरियर कम्पनीसँग लिङ्क छ, उहाँले पसलबाट आएर डेलिभर गरिदिनुहुन्छ। बाहिर चाहिँ कहाँ कहाँ चाहिँ यहाँले चाहिँ सेवा पुऱ्याइरहनु भएको छ विदेशी मुलुकहरूमा? बाहिर चाहिँ अब एक्ज्याक्टली यही भन्ने भन्दा पनि अब धेरै चाहिँ त्यहाँ नेपालीहरू हुनुहुन्छ नि त, जस्तै जापान, अब अस्ट्रेलिया, युएस, युके अनि जर्मन, क्यानाडाको चाहिँ धेरै कस्टमर हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ मलाई कसरी फलो गर्नुहुन्छ भन्दा, मैले चाहिँ दुई तिनजना एउटा सेलिब्रिटीहरूको चाहिँ अफिसियल डिजाइनर भएर काम गरिरहेको छु, उहाँहरूको ड्रेस फलो गर्नुहुन्छ, यो कसले बनाउँछ भन्दा यो डिजाइनरले भन्दा त्यसरी खोजेर आउनुभएको छ, अनि कोही कोही चाहिँ स्कुलमेटहरू हुनुहुन्छ जापान अनि अस्ट्रेलियातिर, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने मेरो साथीले यसरी पढेर आएको छ, हामी किन अरूको लाउने, यसलाई प्रमोट गर्नुपर्छ, यसलाई सपोर्ट गर्नुपर्छ भन्दाखेरि त्यसरी पनि अब दुई चार पाँच छ त्यस्तै गरेर ग्रुप बनेको छ, अनि त्यसपछि उनीहरूले चाहिँ मलाई मेजरमेन्टहरू चाहिँ भिडियो कलमा कुरा गर्नुहुन्छ, अनि मैले यसरी मेजर गर्नु कुन कपडा लगाउने भन्छु, अनि पुरै कुरा भइसकेपछि मैले ड्रेस बनाएर पठाइदिन्छु। त्यसरी मेजर गरेर पठाउँदाखेरि साइज मिलिरहेको हुन्छ? मिल्छ, मैले चाहिँ कसरी पठाउँछु भने मैले दिमाग लगाउँछु नि त, तिन साइजसम्मको बनाउँछु नि त मैले, अब त्यो स्टिच त्यसरी हुन्छ निकाले म उहाँहरूलाई भन्छु अनि मिल्छ, त्यस्तो साइजै नहुने ठिक नहुने डिजाइनै मन नपर्ने भन्ने चाहिँ अहिलेसम्म छैन। जस यो प्रविधिको सहयोग लिएर यहाँले विश्वका विभिन्न मुलुकमा बस्नुभएका नेपालीहरूलाई चाहिँ सेवा दिइरहनु भएको छ। हजुर, कतिपयजनालाई चाहिँ मैले सियो धागो बटममै हालेर पठाउँछु कि, ठिक भएन भने यसरी लगाऊ है भनेर पठाउँछु, अनि उनीहरू पनि मक्क परिहाल्छ। नेपालमा र विदेशमा पठाउँदाखेरि त्यसको रेट त फरक हुन्छ होला है?
अचल जे पनि ब्रान्डमै चलिरा हुन्छ के यसको ब्रान्ड यो ब्रान्ड भन्ने पछाडी त्यतिकै त्यो पपुलर भइला हुन्छ यहाँको भ्यालेन्टिनो द बुटिकलाई यसलाई पनि एउटा ब्रान्ड नै बनाउँछ भनेर चाहिँ लाग्नुहुन्न यहाँले बनाए अनुसार चाहिँ जस्तो अब कतिपय अब यहाँको पनि ठुलो बुटिक यहाँ ठुलो डिजाइनर दाइहरू हुन्छ दिदीहरू हुन्छ उहाँहरूको डिजाइनरहरूको चाहिँ कस्तो हुन्छ डिजाइनर भन्ने बित्तिकै 50-60 हजारबाट माथि जान्छ नि त किनभने त्यो ब्रान्डलाई प्रयोग हुन्छ त्योभन्दा बेटर हामी बनाउन सक्छौँ त्यही डिजाइनर आयो भने चाहिँ हामी त्यही डिजाइन चाहिँ 10,000, 15,000, 20,000 बनाउन सक्छौँ नि त त्यो त अभियसली ब्रान्डलाई परेको पैसा भयो नि त त्यस्तो ब्रान्ड भनेर त्यस्तो बाहिर चाहिँ मेरो भ्यालेन्टिनोको ब्रान्ड हो यसको रेट यति भन्ने चाहिँ छैन भनेको मैले ब्रान्डकै आधारमा रेट चाहिँ लगाउनु पछि त लगाउँछ होला तर धेरै जस्तो चाहिँ धेरै चलेको ब्रान्डहरूको चाहिँ त्यो नामले नै बढी एक्स्ट्रा कस्ट लागिरहेको हुन्छ कि यो क्षेत्रमा आउनलाई चाहिँ त्यसरी आफूलाई आफूले मोडलिङ गर्दाखेरि लगाएको कपडा र गरेको कामबाट चाहिँ प्रेरित भएर आउनुभयो होइन आफू यो क्षेत्रमा आउँदाखेरि अनि परिवारबाट चाहिँ के कस्तो साथ पाउनुभयो उहाँहरूले चाहिँ सुरुवातमा के भन्नुभयो साथ त अब पहिला चाहिँ मेरो ड्याडी मम्मीले चाहिँ के भन्नुहुन्थ्यो अरे मम्मीहरूले चाहिँ आँखा जान्छ सियो धाएको काम किन गरेको अब जब हाम्रो त अब जस्तै फेस्टिभल अब जस्तै ओकेजनहरूमा झन् भिड हुन्छ नि त त्यो टाइममा चाहिँ म सेलिब्रेट गर्नै नपाउने अब तिजहरू लागिरहन्छ दसैँ लाग्छ आफू राम्रो कपडा लगाएर पहिला चाहिँ बुटिक नहुँदा राम्रो कपडा लगाएर हिँड्ने आफूलाई लाउन नभ्याउने किनभने अब कस्टमरको डिमान्ड हुन्छ ल बनाइदिउँ भन्दा आफ्नो नभ्याउने अनि आफू सेलिब्रेट गर्न नपाउनु हुँदा चाहिँ अहिले पनि भन्नुहुन्छ फ्यामिलीहरूले यस्तो काम चाहिँ अब किनभने फ्यामिलीलाई टाइम भएन आफ्नो पर्सनल स्पेस भएन भन्ने चाहिँ हुन्छ तर मलाई त्यसमै मजा लाग्छ बाहिर फ्यामिलीसँग इन्जोय गर्न त मेरो काममा इन्जोय गर्दा मजा लाग्छ त्यही त उहाँले भनेको नि सही हो जब चाडबाड आउँछ होइन जब विशेष परिस्थितिहरू आउँछ त्यो बेलामा झन् चाहिँ यहाँको व्यस्तता बढ्ने गर्छ होइन त्यसले गर्दाखेरि जुन परिवारसँग रमाउनु पर्ने हो परिवारलाई समय दिनुपर्ने हो त्यो नदिँदाखेरि त साँच्चै नै परिवारले अलिकति मन दुखाउनु त स्वाभाविक होइन र किनभने जहिले पनि त्यस्तै हुन्छ अब लेट नाइट 12-1 काम गरिराख्नु पर्ने हुन्छ त्यो हुँदा चाहिँ परिवारले गुनासो गर्नु त ठिकै हो तर पनि मैले उहाँलाई सम्झाउँछु सपोर्ट त गर्नुभएको छ अनि यहाँलाई चाहिँ अनि रमाइलो गर्नु मन लाग्दैन लाग्छ त्यस्तो हुनुहुन्छ अनि रमाइलो गर्ने समय पनि त कसरी रमाइलो गर्नुहुन्छ मिलाएर गर्छु कतिपय साथीभाइलाई मेरो स्टोरमा बोलाउँछु कहिले काहीँ चाहिँ अब अफिस बन्द गरेर रातितिर हिँड्छु रमाइलो त गरिरहन्छु मैले पनि राति हिँड्न हुन्न छोरी मान्छे भएर भन्छ नि त फेरि आफ्नो आफूमा डिपेन्ड हुने कुरा म हिँडिरहन्छु के गर्नुहुन्छ रमाइलो के गर्दाखेरि चाहिँ यहाँलाई रमाइलो महसुस हुन्छ रमाइलो गर्नु पऱ्यो भने अनि खुसी हुनु पऱ्यो भने चाहिँ मलाई त्यही खुसी हुनु पऱ्यो आफूलाई नयाँ नयाँ डिजाइनहरू सबैभन्दा एक्स्ट्रा बनाउनु पायो भने त्यो डिजाइन सबैभन्दा मेरो एक्स्ट्रा बनेर कस्टमरले खुसी भएर लगाउँदा चाहिँ मलाई सबैभन्दा त्यही रमाइलो लाग्छ आफ्नै लागि के नयाँ डिजाइन सोचौँ आफै के नयाँ डिजाइन लगाऊ भन्ने चाहिँ लाग्दैन लाग्छ त्यो पनि लाग्छ कहिलेकाहीँ चाहिँ आफूले सोचेको डिजाइन चाहिँ बनाउनु भ्याएर आउँदैन यतिकै पेन्टिङ गरेर बिर्सि पनि सकेको हुन्छ अनि कहिलेकाहीँ चाहिँ राम्रो मान्छेहरू जस्तैलाई राम्रो सेलिब्रिटी लागेको मलिना जोशी मैले पढ्दाखेरि चाहिँ ओ म मलिना जोशीलाई ड्रेस बनाउनु पाएँ हुन्थ्यो भन्ने लाग्थ्यो नि त कहिलेकाहीँ चाहिँ मान्छे हेरेर पनि थिम आउँछ अनि कहिलेकाहीँ चाहिँ आफूले लगाउँछु भनेर सोचिरहेको हुन्छ अनि पछि चाहिँ बिर्सिसकेको हुन्छ कि बनाउने बेलासम्म त्यस्तो झन् कुनै बेला मलाई आइडिया आउने बित्तिकै म स्केच बनाएर राखिहाल्छु त्यो चाहिँ मलाई पछि काम लाग्छ है भनेर पढाइभन्दा पनि पढाइ पछाडिको लगन चिन्ता र मेहनतले चाहिँ यो नयाँ डिजाइन चाहिँ फुर्छ होइन त जे पढ्यो त्यसले मात्रै सीमित रहँदैन र जे पढ्यो पनि सीमित रहँदैन अब रिसर्च गर्नु पऱ्यो होइन आफूले पनि अब कलरहरू कतिपय बेला अब कस्तो हुन्छ नि अब ट्रेन्डिङको कलर भन्दा पनि आफूले पनि नयाँ अब एक्स्ट्रा राम्रो हुन्छ कि भनेर कुनै बेला कलर कम्बिनेसन गर्ने अनि त्यसलाई आफूलाई क्याची लाग्यो भने त्यो पनि नयाँ कम्बिनेसन भइहाल्यो नि ट्राई गर्दै जाने हो असल यति छिटो छिटो यो डिजाइन परिवर्तन हुन्छ नि नयाँ नयाँ फेसनहरू आइरह हुन्छ होइन हाम्रा नेपाली दिदीबहिनीहरू पनि बाहिर आएको फेसन तत्कालै उहाँले प्रयोग गर्न खोज्नुहुन्छ बाहिर चलेको ट्रेन्डलाई यहाँले नेपालमा तत्कालै चाहिँ कसरी आफ्ना ग्राहकहरूलाई पुर्याइरहनु भएको छ यस्तो हुन्छ अब मेरोमा चाहिँ उहाँहरू आउँदाखेरि कतिपयजना चाहिँ फोटो बोकेर आउनुहुन्छ होइन आफूले आफ्नै डिजाइन गर्नुहुन्छ तर इन्टरनेटको फोटोहरू अब बलिउडतिर लगाइसकेको सेलिब्रिटीको फोटोहरू बोकेर आउनुहुन्छ अब त्यस्तो बेलामा चाहिँ कतिपय बेला उहाँलाई चाहिँ म हुबहु कपी नगर्न रिक्वेस्ट गर्छु यसलाई यसरी कम्बिनेसन गरौँ अलिकति एक्स्ट्रा चेन्ज गरौँ होइन कसैले चाहिँ मान्नुहुन्न भने ठिक छ त्यही बनाइन्छ भने सजिलो भएन तर पनि आफू डिजाइनर भएको हुनाले चाहिँ त्यही कपी गर्न चाहिँ मन लाग्दैन त्यस्तो कपी गर्दा चाहिँ खिन्न लाग्छ किनभने अब हुन्छ नि आफ्नो क्रिएटिभिटी देखाउन नपाएको जस्तो हुन्छ अनि त्यति बेला चाहिँ अब मैले कतिपय
कतिपयलाई चाहिँ अब मोडिफाई गर्ने त्यसो चाहिँ गर्छु, हो कपी चाहिँ गर्दिनँ. अनि इन्टरनेटकै कारणले नै आउँछ तिनी अन्त छिटो त नेटमा आइरहन्छ, फोटो बोकेर आउनुहुन्छ, फोटो बोकेर आउनुहुन्छ. तर पनि अब यस्तो हुन्छ, एकछिन बनाइदिएर त्यो सधैँ सबैजनाको भएपछि उहाँहरूले लगाएको उहाँहरूलाई नै सेटिस्फाई हुँदैन नि त. उहाँले लगाउनुहुन्छ अब यो डिजाइन, त्यो त सबैजनासँग हुनसक्छ नि त. फोटो त अलिकति मोडिफाई गर्नु पाएन त उहाँ एक्स्ट्रा हुन्छ, उहाँ लगाउनु पनि सेटिस्फाई हुन्छ. त्यो हुनाले चाहिँ मैले अलिकति अरूभन्दा चाहिँ एक्स्ट्रा दिन कोसिस चाहिँ गरिरहेको हुन्छु. भनेपछि यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ एकदम? हजुर. आम्दानी कस्तो छ? राम्रो छ है? राम्रै छ. सबै खर्च चाहिँ यहाँको व्यवसायबाटै चलिरहेको छ आफ्नो खर्च. र यो व्यवसायमा अरू पनि हाम्रो कुराकानी चिन्नु नलाग्दाखेरि होइन, यो राम्रो व्यवसाय रहेछ, यो डिजाइनहरू बन्नु, यो बुटिकसँग खोल्नु राम्रो रहेछ भन्ने धेरै हाम्रा दर्शकहरूलाई लागेको होला. उहाँहरूलाई सुझाव दिनु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ यहाँले? अब यस्तो हुन्छ, अब उहाँहरूलाई लाग्यो भने अब पहिला सुरुमा त पढेर आउँदा राम्रो होइन. अनि अब उहाँ आफूसँग चाहिँ कुन कुरामा इन्ट्रेस्ट छ, आफूलाई इन्ट्रेस्ट भएको कुरामा, आफूलाई नलेज भएको कुरामा गर्दा सक्सेस पाइन्छ. अब हामीले पढ्दा पनि सबैजनाले बुटी खोलेर सबैजना सक्सेस हुन्छ भन्ने छैन नि त. अब उहाँले कति मेहनत गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ. नत्र चाहिँ अब आफ्नो सर्कल अलिकति फ्रेन्डली पनि हुनु पऱ्यो. प्रेजेन्टेसन मान्छे आउँदाखेरि अब राम्रो डिजाइन गरेर पनि भन्दा अलिकति फ्रेन्डली डिजाइनर हुनु पऱ्यो नि त. अब त्यो कुराहरू सबै कुरा भयो भने चाहिँ हुन्छ. अब यहाँले भन्नुभयो अब प्रतिस्पर्धा छ अहिले होइन, यो प्रतिस्पर्धाको बिच पनि यो व्यवसायलाई अगाडि बढाउन सकिन्छ? सकिन्छ. प्रतिस्पर्धा त छ, टफ प्रतिस्पर्धा छ. घरे पछि बुटिक छ होइन, टेलरलाई पनि मान्छेले बुटिक भनिरहेको हुन्छ. एउटा कुर्ता सुरुवाल पसललाई स्टिचिङ राखेको त्यसलाई पनि बुटिक भनेर नाम दिएको हुन्छ, सबैले बुटिक हुन्छ. तर त्यस्तो गर्दा पनि त्यो बुटिक हुँदैन होइन. अनि के छ भनेदेखि, पहिला पहिला पार्टी वेयर ड्रेसमा मात्रै, बिहेमा हजुरको अब हुन्छ नि, अब व्रतबन्धमा मात्रै पार्टी वेयर बुटिकको कपडा लगाउँथ्यो भने अहिले त्यो छैन नि. एउटा बर्थडे मनाउनु पऱ्यो भने पनि एउटा हुन्छ नि, एउटा बिहे गर्नु, ब्राइड टु बी, इन्गेज, मेहन्दी रसम, अब हुन्छ नि ब्राइडल भयो, अनि त्यसपछि पार्टी भयो, इन्गेजमेन्टदेखि सबै कुरा हुन्छ. त्यसपछि अब बेबी सावर यस्तो यस्तोहरू पनि अकेजन आफै स्टार, स्विट सिक्सटिन यस्तो यस्तोहरू मान्छेहरूले मनाउनु थाल्नु भएको छ. त्यसमा पनि मान्छेहरू चाहिँ डिजाइनर ड्रेसै लगाउन थाल्नुहुन्छ कि, लगाउन थाल्नु भएको छ. कन्सेप्ट चेन्ज भएको छ, मान्छेहरू बुटीको कपडाहरू रोजामा पर्न थालेको छ. टफ कम्पिटिसनमा पनि कस्टमर पनि बढेको छ हो. यहाँले भन्नुभएको कन्सेप्ट चेन्ज भएको छ अहिले, र बुटिकबाट जुन सेवा दिइरहनु भएको छ यहाँले, यसले चाहिँ मान्छेमा एक खालको सकारात्मक सन्देश दिएको छ. आफूले मन लागेको डिजाइन लगाउन पाइन्छ होइन, त्यसले गर्दाखेरि पनि पनि रेडी टु अब डेली वेयरको लागि क्याजुअल वेयर पनि मान्छेले डिजाइनर ड्रेस लगाउने भएको हुँदा चाहिँ कस्टमर पनि बढ्नु भएको छ, बुटिक पनि बढेछ, ठिकै छ. भनेपछि यो बुटिक व्यवसायको भविष्य राम्रो देख्नु भएको छ यहाँले? अवश्य मैले चाहिँ राम्रो देखेछु. अनि भ्यालेन्टिनो द बुटिकको अब शाखा पनि खोल्ने होला नि त? केही सोच छैन, अब यसलाई नै बरु एकै ठाउँमा गर्ने राम्रो गर्ने भन्ने सोच छ होइन. बरू बाहिरतिर प्रोग्रामहरू गर्ने, अब देश विदेशतिर नै आफ्नो हुन्छ नि व्यवसाय बढाउने त्यो छ, तर यहीँ चाहिँ ब्रान्च खोल्ने भन्ने चाहिँ छैन. अहिले अनलाइनको जमाना छ होइन, शाखा खोल्नै परेन, त्यहीँबाट प्रचार प्रसार हुन्छ, सबै जोडिहाल्नुहुन्छ, सबै ठाउँको ग्राहकले एकै ठाउँबाट समेट्न सकिन्छ. त्यो सुविधा प्रविधिले दिएको छ, संसारभरका नेपालीहरूलाई यहाँले सेवा दिइरहनु भएको छ. र भोलिको दिनमा कसरी अगाडि बढ्नु होला त? जस्तो एक वखत मोडलिङमा हुनुहुन्थ्यो, मोडलिङबाट यो पेसामा आउनुभयो, अब 5 वर्ष यो पेसामा रहनुभयो होइन, अब अर्को पेसा चेन्ज गर्ने कि अथवा अर्को व्यवसायमा लाग्ने कि, त्यस्तो सोच आउला कि नआउला? अब मलाई एकदम यसमै सन्तुष्ट छु होइन, म यसैलाई नै बरु राम्रो बनाएर जान्छु, तर अरू चेन्ज गर्ने भने चाहिँ मेरो माइन्डमा छैन अहिले. अथवा परिवारले होइन अब अर्को परिवर्तन गर भन्ने सुझाव आयो भने? छैन है, जे गर्नुभएको छ ठिक गर्नुभएको छ भनेर उहाँले सहयोग गरिरहनु भएको छ. हजुर, मैले राइट टाइममा होइन, राइट डिसिसन लिएर राइट क्लिक भएको छु, राम्रो गरिरहेको छु, त्यहीमा खुसी छु. अरू हामी अन्तिममा पनि आइपुगेका छौँ, अरू केही कुरा बाँकी छ मैले सुन्न छुटाएको अथवा यहाँलाई भन्न मन लागेको कुरा हुन्छ नि? कतिपय प्रश्न गर्दाखेरि सबै प्रश्न यहाँको मनमा आइरहेको प्रश्न मैले नगर्न सक्छु, केही अरू छुटेको कुरा केही छ कि? हजुर, फर्स्ट अफ अल चाहिँ म यो नवनारी म्यागजिनलाई एकदम धेरै यतिदेखि धन्यवाद दिन चाहन्छु होइन. मलाई सुरुदेखि नै, मैले डिजाइनिङ पढेदेखि नै, मलाई चाहिँ के थियो भने पढ्दाखेरि म एकजना मोडलको ड्रेस डिजाइन गर्छु राम्रो सेलिब्रिटीको, त्यतिखेर मैले रश्मी तामाङको गरेको थिएँ, अनि मैले नवनारी म्यागजिनमा आफै कन्ट्याक्ट गरेको थिएँ. अनि मलाई चाहिँ बिजनेस गर्दा चाहिँ एउटा एडभर्टाइजमेन्ट पार्टो चाहिँ सँगै लानुपर्छ भने चाहिँ मलाई पहिल्यैदेखि नै लाग्थ्यो कि. अनि किनभने त्यो सँगै जाँदा एउटा आफ्नो मिडिया पार्टनर पनि भयो, अनि आफूलाई बिजनेस गर्दा प्लस पोइन्ट हुन्छ नि त. त्यो हुनाले अनि मैले नवनारी म्यागजिनमा आफैले कन्ट्याक्ट गरेको थिएँ होइन. अनि म राम्रो मोडल राखेर मैले सुरुमा मेरो बुटिक सानो हुँदा पनि स्टार्ट गर्दा, इभन एउटा टेबल र मेसिन मात्रै राख्दा पनि मैले एडभर्टाइज दिएको थिएँ कि. अनि त्यहाँदेखि नै मलाई पछाडि फर्केर हेर्नु परेन होइन. अनि मलाई सुरुदेखि सपोर्ट गर्नुभएको छ यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु.
हजुर, यहाँले यदि भनिरहँदाखेरि एउटा प्रश्न आयो क्या मेरो मनमा, किनभने यहाँले विभिन्न मुलुकमा आफ्नो डिजाइन पठाउनु भएको छ, मन पराउनु भएको छ, उहाँहरूले आउनु न हाम्रै देशमा, हामी भएका ठाउँमा पनि आउनुहोस्, भेटौँ, घुमघाम गरौँ भनेर मुलुकबाट चाहिँ उहाँहरूले निम्ता दिनुभएको छैन भने छ अब तुरन्त म अब भइहाल्यो भने एउटा अस्ट्रेलियामा सु हुँदैछ होइन, टेस्ट सम्बन्धी त्यसको प्रोसेसिङमा छु होइन, म त्यसको लागि पनि गरिरहेको छ, अब पछि पछि हेरौँ कस्तो सो हो त्यो, अलिकति हाम्रा दर्शकहरूलाई जानकारी दिउँ न, त्यसमा यहाँको भूमिका के रहन्छ यदि गएर त्यो सोमा भाग लिनुभयो भने। त्यहाँ चाहिँ अहिले भिजिट नेपाल 2020 भन्ने छ होइन, त्यसपछि त्यसमा चाहिँ हेरिटेजको ड्रेसहरू लगाएर नेपाललाई रिप्रेजेन्ट गर्नु पऱ्यो, अनि त्यहाँको पर्यटकहरू चाहिँ नेपाल किन आउने त, त्यहाँ नेपालको कला संस्कृतिहरू ए यो छ है, त्यहाँ चाहिँ यस्तो कुरा छ भनेर चाहिँ पर्यटक ल्याउन सकियोस् भन्ने हिसाबले हामीले गर्न लागेको सो हो होइन, त्यसको लागि चाहिँ म गरिरहेको छु। यो सो त अस्ट्रेलिया मात्रै होइन, विश्वका सबै मुलुकमा आवश्यक छ, राज्यले एउटा लक्ष्य लिएको छ भिजिट नेपाल 2020 20 लाख पर्यटक भित्र जुन महत्त्वाकाङ्क्षी योजना रहेको छ राज्यको, त्यसमा यहाँले पनि सहयोग गर्दै हुनुहुन्छ। हजुर हजुर, अवश्य पनि यहाँ एज अ डिजाइनर भएर आफ्नो देशलाई चाहिँ रिप्रेजेन्ट गर्न गइरहेछ होइन। हजुर, यसरी नै जहाँबाट जसले जे भूमिका निर्वाह गरेर सहयोग गर्न सक्छ त्यसरी सहयोग गर्यो भने राज्य लिएको लक्ष्य पनि पुरा हुनेछ, 20 लाख पर्यटक हामीले 2020 भित्राउन सक्नेछ, एउटा सहयोग यहाँले पनि गर्दै हुनुहुन्छ र यहाँलाई यो अवसरको लागि यो जुन यहाँले गर्दै हुनुहुन्छ, राज्यलाई नै सघाउने काम गर्दै हुनुहुन्छ, यसको सफलताको लागि पनि यहाँलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना। हजुर, थ्याङ्क यू सो मच हजुरलाई पनि। हजुर, र आज नवनारी टेलिभिजनलाई यो व्यस्त समयको बावजुद पनि समय दिएर आफ्ना भनाइहरू राखिदिनु भयो, बुटिकको बारेमा डिजाइनर भनेको कस्तो हुनुपर्छ त्यो विभिन्न विषयमा यहाँले जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हजुर, धन्यवाद। दशमी नवनारी टेलिभिजनमा आज हामीले सुक्नेता चौलागाईसँग कुराकानी गऱ्यौँ, उहाँ डिजाइनर हुनुहुन्छ, भ्यालेन्टिनो द बुटिक उहाँले सञ्चालन गर्दै आइरहनु भएको छ। यसरी हामी नवनारी टेलिभिजनमा समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा आज जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।